प्रदीप खड्का, प्रदीप खड्का, प्रदीप खड्का, प्रदीप खड्का को नया चलचित्र एक्टर को फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। पुजार सार्कीबाट आफ्नो स्टार्डमलाई झन् माथि चुल्याएका प्रदीप खड्का को यो चलचित्रको फर्स्ट लुक पोस्टर कस्तो छ त? यसमा विशेष गरी प्रदीप खड्का 5 वटा अवतारमा छन्, कस्तो कस्तो अवतारमा छन् र कस्तो हुनेवाला छ त यो फिल्म, यस विषयमा हामी चर्चा विचर्चा प्रेडिक्सन गर्नेवाला छौँ आजको यस भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी लाइक गरी कमेन्ट गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सो तपाईँले हेर्नुभयो नि यो फर्स्ट लुक पोस्टर, मैले हेरेँ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्? ओहो, यो पोस्टर हेरिसकेपछि त यो चलचित्र कहिले हलमा लाग्ला र चाँडै भन्दा चाँडै हेरौँला भन्ने लागेको छ सर। बबाल लायो, एकदम बबाल लायो है, धमाकेदार लायो, धमाकेदार लायो, उदुमी लायो, उदुम लायो सर मलाई। अनि सर कस्तो छ त यसमा? 5 वटा अवतार छ भन्ने सुनेको छ, के छ भनिदिनुहोस्, बताइदिनुहोस् दर्शकहरूले, दर्शकहरू जान्न चाहन्छन्। यो सबैभन्दा चाहिँ अगाडिपट्टि एउटा लुक्स देखेको छ कि प्रदीप खड्काको, होइन, जुन चाहिँ घाइते प्रदीप खड्काले देखेका छन् कि, होइन, टाउकोमा चाहिँ पुरै त्यो ब्यान्डेज लगाएका छन्, होइन। अनि सर कता कता जवान त लुक्स त हो हो, तपाईँले सही भन्नुभयो, होइन, शाहरुख खानको जवान फिल्ममा मैले त्यस्तै लुक्समा देखेको थिएँ कि शाहरुख खानलाई, होइन। अहिले यहाँ प्रदीप खड्कालाई पनि त्यस्तै त्यस्तै लुक्समा देखेको छु मैले है, टाउकोमा ब्यान्डेज लगाएका छन्, होइन, खुट्टा एउटा आँखा छोपेका छन्, होइन, एउटा आँखा यसरी हेरेका छन्, होइन, अनि एकदमै हातमा बैशाखी लिएछन्, हातमा बैशाखी लिएछन्, होइन, एउटा हात यसरी झुन्ड्या छन्, अलिकति एङ्ग्री लुक्समा, एङ्ग्री लुक्समा छन्। अनि एङ्ग्री लुक्स भन्दा पनि त्यो लुक्सलाई चाहिँ कस्तो बदलाको बदलाको लुक्समा देखेको, होइन, पखलास पखलास, मलाई यस्तो बनाइस् तँलाई चाहिँ बाँकी राख्दिनँ भन्ने हुन्छ नि। उनी एउटा ठुलो दुर्घटनामा परेर अथवा उनी चाहिँ अब कुनै मिसनको लागि नै, कुनै मिसनको लागि अथवा भिलेनहरूले डेन्जर पिटेर अब तिनीहरूलाई पिट्नको लागि उनी तयारी अवस्थामा छन् कि जस्तो देखिन्छन् है, अथवा केही बदला लिन पनि हुन्छ हो, केही हुनसक्छ, होइन, जस उनको लुक्स चाहिँ बबाल देखेको छ। अनि सर उनको 5 वटा अवतारमा एउटा अवतार त अब हामीले देखियो हो भन्नुभयो तपाईँले, अरू के अवतार छ भन्नुहोस्? अर्को पनि यहाँ कस्तो भन्दा एउटा चाहिँ पाइलट हुन् कि जस्तो पनि देखिन्छन् है, पाइलट है, अनि उनले प्लेन पनि उडाउँछन्, प्लेन पनि उडाउने हुन्, अब पाइलटको ड्रेसै लगाएर चट्ट चस्मा लगाएर उभिहान, होइन, भनेपछि उनले प्लेन पनि उडाउँछन् यो फिल्ममा है, र नेपाली बाबु पनि चट्ट ढाका टोपी चट्ट अब टोपी लगाएर, होइन, नेपाली ड्रेसमा पनि देखेका छन् उनी, होइन, अब नेपाली बाबु पनि भएका छन्, भनेपछि नेपाली गीतमा छन् छन् पनि नाच्छन् है दिप खड्का है। त्यसै गरी उनी एउटा कामदारको भूमिकामा पनि देखेका छन् है, टाउकोमा चाहिँ क्याप लगाएका छन् अनि हातमा ग्लोभ्स लगाएका छन्, होइन, पक्का पनि उनी एउटा कामदारको लुक्समा देखेका छन् है। त्यसै गरी अर्को अब एउटा हेन्चीवाला चट्टा हुन्छ नि, चट्टा हेन्चीवाला चाहिँ प्रदीप खड्का त्यसमा पनि देखेका छन् फेरि है, भनेपछि उनको यहाँ लुक्स 5 वटा छ है। यो 5 वटा लुक्समा चाहिँ अब कता कता प्रदीप खड्काको दोहोरो भूमिका पो हो कि भनेर अनुमान पनि लगाउन सकिन्छ है फेरि, होइन र, किन भन्दा यति धेरै लुक्स त एउटै उसले त हुन्न, यहाँ त कता कता दोहोरो भूमिकाको छ कि, बिन लादेन जस्तै त होइन नि, किन भन्दा हिरोइन 2टा छन् नि त्यसमा, एउटा चाहिँ आना शर्मा छन्, एउटा चाहिँ दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी छन्। अब 2टा हिरोइन भइसकेपछि त कि त अर्को हिरो हुनु पऱ्यो, होइन, अब हुन त राजवल्लभ कोइराला पनि छन्, उनी त भिलेन होलान् पक्का, हिरो त होइनन्, होइन, भनेपछि 2टा हिरोइन भइसकेपछि कि त यो त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म हो, होइन, कि त छ कि त यहाँ चाहिँ प्रदीप खड्काको दोहोरो भूमिका छ कि चौकोणात्मकै हुनसक्छ, त्यस्तै हुनसक्छ है, चौकोणात्मक पनि हुनसक्छ, एउटा रमाइलो होइन, जस यो लुक्सले चाहिँ यति बेला नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ है। अनि प्रदीप खड्काको फ्यानहरूलाई त बडो खुसी कुरो भयो, ओहो, यहाँ त प्रदीप खड्काका फ्यानहरू भनौँ न, प्रदीप खड्का अनि सर धेरै छन् नि। अनि सर तपाईँको विचारमा यो एक्सन प्रधान फिल्म होला कस्तो होला तपाईँको विचार? यो यो फोटो हेर्दा त मलाई त एक्सन फिल्म होला जस्तो लाग्छ है, किन भन्दा अब यहाँ विशेष फेरि हुन्छ अलि हाँस। अनि सर तपाईँलाई के लाग्छ यो फिल्म चाहिँ एक्सन प्रधान फिल्म होला कि अथवा लभ स्टोरी होला, कस्तो खाले होला? यो चाहिँ एक्सन प्रधानै फिल्म हो सर, ढक्क हेर्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्छ है, त्यस्तै लाग्छ यो, किन भन्दा यो प्रदीप खड्काको जुन यो लुक्स देखिएको छ नि, त्यो लुक्स हेर्दाखेरि चाहिँ यो फिल्ममा धमाकेदार एक्सन देख्न सकिन्छ हामीले, प्रदीप बबाल एक्सन देख्न, बबाल एक्सन देख्न सकिन्छ है, त्यस्तै लाग्छ है। तर राजवल्लभ कोइराला चाहिँ यसमा भिलेन होला, मलाई भिलेन जस्तो लाग्छ है, किनकि उनको राजवल्लभ कोइराला भनेको भिलेनकै लुक्समा सुहाउने हुन् कि उनी, होइन, उनी बबाल भिलेन छन् जस्तो लाग्छ, होइन, अब प्रदीप खड्का चाहिँ हिरो, होइन, झन् फाइट चाहिँ बबाल होला जस्तो लाग्छ कि यसमा, होइन, पुरा टी सर्ट खोलेर सिक्स प्याक देखाउँदै फाइट हान्ने, फाइट हान्न मेरो छैन, ठिक छ बबाल हुन्छ भन्छ, हेर्न मजा आउँछ। अनि सर यो फिल्म कहिले आउँदैछ सर? यो चाहिँ अब तिहारको अवसर पारेर आउँदैछ, होइन, लक्ष्मी पूजाको दिनमा, यानि कार्तिकको 15 गते रिलिज हुँदैछ, होइन, र नेपाली चलचित्र क्षेत्रमा यसले कार्तिकको 15 गते हङ्गामा मचाउनेछ। भनेपछि तिहार त कप्लकै खान्छ, यसले त तिहार कप्लकै खान्छ, होइन, यसले तिहार प्रतिस्पर्धामा कोही छ र? प्रतिस्पर्धामा कोही छैन, अब कोही आयो भने पनि प्रदीप खड्का डराउँदैन नि कोहीसँग पनि, है, के भन्नुहुन्छ तपाईँ? ए बाबा, प्रदीप खड्का कोहीसँग डराउँदैनन् नि,
प्रदीप खड्का भनेको यस्तो कलाकार हुन् जो कोहीसँग पनि डराउँदैनन्। पहिला पुजा सार्कीमा पनि त्यस्तै हैन, लिडर पान देखाएका थिए छन् हैन, डराउँदैनन् हैन। जस यस्तो हो, भिडन्तमा आए पनि उनी भिडन्त गर्न तयार हुन्छन्, आफै त लड्न जान सक्ने खुबी राख्छन् भने झन् कोही न्यू खोज्न आए भने त उनले कहाँ बाँकी राख्छन् त हैन। त्यस्तो हो, कडा छन् उनी। भनेपछि तिहार त उनले तिहारमा त हैन हंगामा मचाउँछन्, तिहारमा उनले हंगामा मचाउँछन् हैन। अब कार्तिकको 30 गते रस्व दीर्घ पनि रिलिज हुँदैछ हैन, अब त्यति बेलासम्म त उनले आफ्नो चलचित्रलाई बक्स अफिसमा सुपरहिट साबित बनाइसक्छन् हैन। त्यसपछि फेरि अब रस्व दीर्घको पालो हुन्छ, त्यसपछि पनि प्रदीप खड्काले धमाका मचाउन चाहिँ छाड्नेवाला छैनन् जस्तो लाग्छ मलाई। अनि सर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नुमा? म एकदमै एक्साइटेड छु है, पूजा सार्की हेर्नु नै एकदमै बवाल लाग्यो कि हैन, प्रदीप खड्काको त्यो अभिनय एकदमै बवाल लाग्यो है। पूजा सार्की फिल्मबाट त म पनि प्रदीप खड्काको फ्यान भएको हो, हुन त उनको फिल्म त पहिला पनि अब धेरै राम्रो होइन, उनको अभिनय चाहिँ एकदम राम्रो छ हैन। प्रेम गीत 3 हेरियो हैन, प्रेम गीत 3 पनि एकदमै बवाल लाग्यो, प्रेम गीत 3 बाट पनि हो, प्रेम गीत 3 मा पनि राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अब प्रतीक्षा छ त के को एक्टर है, त्यो पनि फिल्म भन्दा पनि पहिला ट्रेलरको आवश्यकता पर्यो कि, ट्रेलर कस्तो होला त साँच्चै नै, भन्दा नि अगाडि अझै टिजर, त्यो भन्दा नि अगाडि अझै टिजर है, यो टिजर कस्तो, टिजर आएपछि यो चलचित्र साँच्चीकै कस्तो छ, नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला, सबै कुराहरू हामीले दुधका दुध पानीका पानी बनाउनेछौँ है। हो सर, अन्तिममा के सन्देश दिनुहुन्छ? र यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा प्रदीप खड्काको फिल्म एक्टरको सम्पूर्ण नयाँ अपडेटहरू यो च्यानल मार्फत हामीले तपाईँलाई दिनेछौँ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ।